व्हाट्सअप गाइज पक्कै पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज भने हामी तपाईहरुलाई एउटा नयाँ भिडियो हाम्रो टेज युट्युब च्यानलमा चाहिँ आज हामीले नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौं र आजको भिडियोमा चाहिँ हामी आफ्नो मोबाइलमा चाहिँ आफ्नो फोनमा चाहिँ कसरी स्क्रिन रेकर्ड गर्न सकिन्छ जस्तै हामी कुनै पनि गेमहरु खेलेको रेकर्ड गर्न होस् या अरु धेरै कामहरुको लागि चाहिँ हामी आफ्नो फोनमा चाहिँ स्क्रिन रेकर्ड कसरी गर्न सकिन्छ त्यही पनि एचडी क्वालिटीमा एकदम राम्रो खालको भिडियोमा चाहिँ भन्ने बारेमा बताउन गइरहेका छौं र यो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला हाम्रो च्यानललाई र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब अनि शेयर गर्नुहुनेछ भन्ने आशाका साथ हाम्रो टेक युट्युब च्यानललाई एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने आशाका साथ लेट्स स्टार्ट द भिडियो गाइज। यदि तपाईले एचडी क्वालिटीमा स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने एडीवी स्क्रिन रेकर्डर भन्ने चाहिँ प्ले स्टोरमा पाइन्छ र त्यहाँ गएर तपाईले इन्स्टल गर्नु होला। यसलाई इन्स्टल गरिसकेपछि तपाईहरुसँग अब यो ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँ माथि प्लसमा गएर चाहिँ यसरी तपाईहरु के गर्न सक्नुहुन्छ त साइडमा मेरो चलिरहेछ मेरो एबाट स्क्रिन रेकर्ड भइराछ 22-23 सेकेन्ड देखाइरहेछ यसरी प्लसमा गएर चाहिँ स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ र यसका सेटिङहरु चाहिँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै सेटिङहरु हुन्छ जस्तै हेर्नुहोस् सुरुमा छ तपाईहरु भिडियो रिजोल्युसन भन्ने छ यहाँ चाहिँ कति सम्मको भिडियो गराउन चाहनुहुन्छ कति हाई क्वालिटी सम्मको 720p 480p यसरी मैले चाहिँ एकदम हाई क्वालिटीको गराएको छु र यहाँ चाहिँ भिडियो बिट रेट भन्ने हुन्छ यसमा चाहिँ कति एमबीपीएस को गराउन चाहनुहुन्छ एकदम 15 एमबीपीएस एकदम हाई हो र मैले यहाँ 8 एमबीपीएस को गराएको छु र भिडियो फ्रेम भन्ने हुन्छ यहाँ कति भिडियो फ्रेम गराउन चाहनुहुन्छ यसलाई चाहिँ फ्रेम रेट आफै तोक्नु होला र गरिसकेपछि ल्यान्डस्केप भिडियो गराउने हो कि पोर्ट्रेट भिडियो गराउने हो। ल्यान्डस्केप भनेको चाहिँ साइडमा देखाउने भिडियो हो जस्तै कम्प्युटरको स्क्रिनमा देखाउने भिडियो भने पोर्ट्रेट भनेको चाहिँ मोबाइलको स्क्रिनमा देखाउने खालको भिडियोलाई पोर्ट्रेट भन्छ। र भनिसकेपछि कस्तो गराउन चाहनुहुन्छ यदि तपाई क्यामेरा युज गर्न चाहनुहुन्छ भने यसरी युज गर्न सक्नुहुन्छ र मलाई देखिसक्नु भएको छ तपाईहरुले यो क्यामेरालाई जता पनि सार्न मिल्छ र यसरी सारिसकेपछि तपाईहरु आफ्नो फोनमा चाहिँ क्यामेरा पनि युज गर्न सक्नुहुन्छ र क्यामेराको लेआउट मिलाउन सक्नुहुन्छ जस्तै क्यामेराको साइज अझ ठुलो गराउने हो कि सानो गराउने हो हैन त्यही अनुसार तपाईले क्यामेराको साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ र यति गरिसकेपछि क्यामेराको क्यापेसिटी कस्तो गराउने हो त एकदम मधुरो गराउने हो कि ठिक्कको गराउने हो कि ठुलो गराउने हो यहाँबाट पनि तपाईहरु गराउन सक्नुहुन्छ गाइज। र यति गरिसकेपछि अब अथवा सेटिङहरुमा के लोगो हाल्ने हो कि टेक्स्ट हाल्ने हो तपाईहरु यहाँबाट गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईहरु चाहिँ एकदम राम्रोसँग यो एडीवी स्क्रिन रेकर्डरले चाहिँ धेरै कुराहरु रेकर्ड गर्न सक्नुहुन्छ गाइज। मैले पनि यसैबाट गरेको छु र यो एडीवी स्क्रिन रेकर्डर चाहिँ एकदम अरु भन्दा एकदम बेग्लै फरक क्वालिटीको छ र यसलाई इन्स्टल गरेर चाहिँ तपाईहरु एकदम भरपुर फाइदा उठाउन सक्नुहुनेछ गाइज। त्यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशाका साथ बाइ बाइ ह्याभ अ नाइस डे जय नेपाल।